नेपालमै स्वरोजगार बनाउनको लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, कार्यान्वयनमा त्यति प्रभावकारिता देखिन सकिराखेको छैन। आगामी दिनमा युवाहरूलाई नेपालभित्रै स्वरोजगार बनाउने र विदेशबाट यस्तो किसिमको सब यो हृदय विदारक अवस्थाको अन्त्य गर्नको लागि चाहिँ पहल सरकारले किन गर्न नसकिराखेको? एयरपोर्टमा आउँदा मात्रै भावनात्मक भएन नि मुद्दा कुरा यो हामी हेर्न सक्दैनौँ नोमर होइन। कहिले हाम्रा आँखाले कहिलेसम्म हेर्ने, कहिले हामीले एयरपोर्टमा लास बुझ्न आउने होइन, कहिलेसम्म सब कफिनहरू चाहिँ बुझ्न आउने त भन्दाखेरि यसको उत्तर दिन सक्ने सामर्थ्य न आज केपी ओलीमा छ, न कुनै अरू मन्त्रीहरूमा छ, कसैमा पनि छैन। यो उसको उत्तर कसले दिन्छ त? कहिले यो चैन कहिले तोडिन्छ, कहिले अन्त्य हुन्छ भन्दाखेरि कुनै पनि कुरा चाहिँ यो चाहिँ अन्त्य हुने चाहिँ देखिन्छ। उसको परिवार थियो, उहाँको बिहे भएको थिएन, उहाँका साना साना कलिला बहिनीहरू यहाँ रोइराख्नु भएको छ, एउटा सपना ढलेको छ, एउटा परिवारको धरोहर खम्बा ढलेको छ। तर ठिक्कै अगाडि नेपाल सरकारको राज्य मन्त्रीले कस्तो गैर जिम्मेवार अभिव्यक्ति दिनुभयो भने म उहाँको अभिव्यक्ति सुनिरहेको थिएँ। उहाँले भन्नुभयो एउटा बच्चा जन्माउन त 9 महिनासम्म लाग्छ भने हामीलाई व्यवस्थापन गर्न समय लाग्छ भन्नुभयो। देशमा गणतन्त्र आएको कति वर्ष भयो? के को लागि उहाँले गणतन्त्र ल्याउनु भएको? जनताका छोराहरू यही देशमा युवाहरू रोजगार हुन्, उनीहरूलाई रोजगारका अवसरहरू सृजना गर्नुपर्छ, यही देशमा बाँच्न सक्ने वातावरण सृजना गर्नुपर्छ। अब हामी पहल गर्छौँ भन्नु भएन। त्यो भन्नुको सट्टा उहाँले के भन्नुभयो भने भोलि आउने लासहरू चाहिँ हामी व्यवस्थापन गर्छौँ भनेर भन्नुभयो। राज्य मन्त्री कहाँ जानुभयो? उहाँलाई यहाँ अगाडि ल्याएर त्यो प्रश्न म सोध्न चाहन्छु कि भोलि आउने लासलाई व्यवस्थापन गर्छु भन्नुको मतलब के हो? उहाँले कसरी युवाहरू विदेश पलायन हुन्छन्, कसरी उहाँहरूको त्यहाँ विदेशमा मृत्यु हुन्छ, सास त यो देशमा राम्रोसँग फेर्न पाएनन्, लास पनि यो देशमा उनीहरू मर्न पाएनन्, उनीहरूको लास पनि यही देशमा सद्गत गर्न पनि आज हामीले 12 लाख रुपियाँ जनताका छोराहरू जो विदेशमै दुःख सङ्घर्ष गर्न गएका छन् उनीहरूबाट चन्दा उठाएर हामीले नेपाल ल्याउन पनि हामीले नेपाल सरकारका खुट्टा ढोग्नुपर्ने। न्यू अनलाइन मिडिया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। श्रद्धाञ्जली सभा गर्न गइरहेका छौँ। नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री माननीय नवराज रावत हाम्रो सामान्य उपस्थित हुनुहुन्छ। सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 4 आदरणीय ढङ्गर रावल र सुपुत्र गगनबहादुर रावलको चाहिँ कोरियामा कामको सिलसिलामा असामयिक निधन भएको छ। उहाँप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। यो दुःखद घडीमा हामी चाहिँ नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्रीलाई यो अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको श्रममाथि चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नको लागि हामी हार्दिक अनुरोध र यो सन्दर्भमा आफ्नो छोटो भनाइ समेत राखिदिनुको लागि माननीय स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज रावतलाई म हार्दिक अनुरोध गर्दछु। साथीहरू, एकदम यो सुर्खेत जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत चौकुने गाउँपालिका वार्ड नम्बर 4 ढङ्गर रावलका छोरा गगन रावल कामको सिलसिलामा कोरियामा बस्न लागेको 3-4 वर्ष भयो। यो 3-4 वर्षको दौडानमा बसिसकेपछि उहाँ घर फर्कने तयारीमा नै हुनुहुन्थ्यो। त्यो तयारीपछि उहाँको आकस्मिक सुतिरहेको बेला मृत्यु भएको खबर हामीले प्राप्त गऱ्यौँ। त्यसपछि ल्याउने प्रोसेस पनि चल्यो। यो अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा हामी सबै यहाँ पत्रकारदेखि लिएर सुर्खेतका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू हामी उपस्थित भएका छौँ। यति बेला वैदेशिक रोजगारीमा गएर ज्यान गुमाउने युवा गगन रावलप्रति म सरकारका तर्फबाट, सुर्खेती जनताका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। युवा साथीहरू हो, यति बेला स्वाभाविक रूपमा हाम्रा देशका थुप्रै युवा युवतीहरू रोजगारको क्रममा विदेश जाने सन्दर्भमा धेरैले आफ्नो ज्यान गुमाउनु परेको छ। कतिपय सम्बन्धित उद्योगभित्र नै ज्यान गुमाउनु परेको छ, कतिपयले बाहिरी घटनाबाट ज्यान गुमाउनु परेको छ। अब भोलिका दिनहरूमा यस्तो नहोस् भन्ने हामी त्यो कुरा चाहन्छौँ। तर रोजगारीका क्रममा स्वाभाविक रूपमा बाह्य मुलुकका मान्छेहरू हाम्रो देशमा पनि आएकै छन्। तर घटनाक्रमले आज पनि अहिले किरणजीले भन्नुभयो 11वटा लास आज मात्रै आएका छन्। यो अत्यन्तै दुःखद
दुःखदायी घटना हो। म गगन रावत लगायत आज यो अन्तर्राष्ट्रिय विमानस्थलमा 11वटै लासप्रति सरकारका तर्फबाट चाहन्छौँ। तर सबैले समाउने बाटो त यही हो, तर ढिलो चाँडोको कुरा हो। तर यति हुँदै यसलाई शक्तिमा बदल्ने कुरा। अर्को दुःखदायी कुरा, उहाँहरूको 3 भाइ बिना हुनुहुन्छ। 3 भाइ बिना मध्ये 2टा बहिनी हुनुहुन्छ। एउटा भाइ मध्येको उहाँ मात्रै, उहाँको विवाह पनि भएको छैन। त्यस कारणले हामीलाई त यति पिरमर्का छ, घर आमा बुवालाई कति पिरमर्का होला। यो घटना भइसकेपछि मलाई पनि पहिलो फोन उहाँले गर्नुभएको थियो, तपाईँलाई थाहा भयो कि भएन, तपाईँलाई जानकारी भयो कि भएन भन्नु। पहिलो जानकारी मैले उहाँको बुवालाईबाट नै मैले प्राप्त गरेँ। यस दुःखदायी घडीमा पुनः उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै, सम्पूर्णको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली गर्दै मेरा संक्षिप्त भनाएर मैले गर्छौँ। हवस्, धन्यवाद। मन्त्रीजी, एउटा जिज्ञासा राख्नु होला, किनकि नेपालबाट लाखौँ युवाहरू विदेशमा छन्, वैदेशिक रोजगारीको लागि गएका छन्। ती युवाहरू कति बेला कुन कारणले मृत्युवरण गर्न बाध्य हुन्छन्, त्यसको कुनै टुङ्गो छैन। आज एउटा उदाहरणको रूपमा गगन बहादुर हमालको शव, राहुलको शव यहाँ हजुरको अगाडि आइपुगेको छ। उहाँको शव नेपाल ल्याउनुको लागि निकै कठिनाइ भयो। शव ल्याउनुको लागि निकै महँगो पर्ने रहेछ। चन्दा उठाएर नेपाली युवाको शव नेपाल ल्याउनु पर्ने यो स्थितिको अन्त्य गर्नको लागि तपाईँ त सरकारमा हुनुहुन्छ, कतिको चिन्तित हुनुहुन्छ यो विषयमा? अब यो लासका सन्दर्भमा तपाईँले भने जस्तै सरसहयोग गरेर पनि नेपाल सरकार, परराष्ट्र मन्त्रालय पनि जिम्मेवार बन्यो। अब यो लासको सन्दर्भमा सबभन्दा छिटो आएको 1-2 हप्तामै आएको लास सायद यो पहिलो लास पनि हो भन्ने लाग्छ। यति बेला कोरोनाका कारणले, विश्वव्यापी रूपमा फैलिएको महामारीका कारणले कतिपय लासहरू 6 महिनासम्म आउन नसकेको, ल्याउन नसकेको, त्यो उडानको कारण हाम्रो परिस्थितिको कारण त्यस्तो पनि छ। तर यसलाई यो लास सहज ढङ्गले लगभग आफ्नो 8-9 वर्ष बिताउनुभएका किरण प्रकाश बेसी अब त्यहाँको सबै कुरा थाहा पनि पाउनुभयो। उहाँले यो कुरा थाहा पाएपछि मलाई पनि उहाँले सम्पर्क गर्नुभयो। अनि पछि अन्तर्राष्ट्रिय उसमा पनि उहाँले काम गर्नु, परराष्ट्र मन्त्रालयसँग समन्वय गर्ने काम हामी सबैले गऱ्यौँ। यो लास त छिटो आएको हो। तर कामना के गरौँ भन्दा, भोलिका आउने लासहरू योभन्दा पनि छिटो ल्याउने प्रयत्नतर्फ सरकार, हामी सरकारमा बस्नेहरूले पनि ध्यान दिनुपर्छ। ध्यान दिने कुरा त अब यो वैदेशिक रोजगारीमा हामी कतिसम्म पठाउने, के गर्ने भन्ने कुरालाई पनि हामी ध्यान दिनुपर्छ। विश्वव्यापी रूपमा जुन अहिले हामी फरक मुलुकमा भए पनि विश्व त एक ठाउँमा छैन। रोजगारीय क्रममा थुप्रै मान्छेहरू हाम्रो देशबाट पनि बाहिर जानुभएको छ। थुप्रै युवा युवती मैले सुरुमै भने बाहिर जानुभएको छ। बाहिरका पनि हाम्रो देशमा आउनु भएको छ। अब सरकारले ल्याउने योजना भनेको सकेसम्म मुलुकको स्रोत र साधन परिचालन गरेर, हाम्रो मुलुकमा भएको सबै चिजहरूलाई परिचालन गरेर त्यसलाई सक्षम सरकार पनि बनाउँ, देशलाई सक्षम बनाएर थुप्रै युवा युवतीहरूलाई स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्नेतिर हामी सरकारमा बस्ने। अब अवश्य त्यो गर्नुपर्ने काम हो मन्त्रीज्यू। हामीलाई के लज्जा फिल हुन्छ भने विदेशबाट दर्जनौँ लास दैनिक आइराखेका छन्, त्यसलाई व्यवस्थापन गर्नेतर्फ सरकारको ध्यान गइराखेको छ भन्ने सुन्दा अलिकति नमिठो फिल हुँदो रहेछ। नेपालमै स्वरोजगार बनाउनुको लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, कार्यान्वयनमा त्यति प्रभावकारिता देखिन सकिराखेको छैन। आगामी दिनमा युवाहरूलाई नेपालभित्रै स्वरोजगार बनाउने र विदेशबाट यस्तो किसिमको सब यो हृदय विदारक अवस्थाको अन्त्य गर्नुको लागि चाहिँ पहल सरकारले किन गर्न नसकिराखेको? एयरपोर्टमा आउँदा मात्रै भावनात्मक भएन नि मैले यथार्थमा कुरा गरिरहेको छु। सरकार त्यो अभियानमा छ। भर्खरै धेरै कामहरू हामीले अगाडि बढाएका छौँ। बच्चा जन्मिनु पनि 9-10 महिना लाग्छ। प्रक्रियामा जाँदा त्यो समय लिन्छ। अन्तत गर्ने तपाईँले भनेको कुरासँग सरकार सहमत छ। हामी त्यो अभियानमा छौँ, हामीले गर्छौँ। धन्यवाद है। यति बेला किरणजी हुनुहुन्छ, विशेष त यो गगनजीको जुन शव आइपुगेको छ, यो कसरी के भएर छ घटना, उहाँ कोरियामा कहिले बित्नु भएको थियो, तपाईँलाई के जानकारी छ बताइदिनु? यो चाहिँ आजभन्दा 9 दिन अगाडि हार्ट एट्याक भएको पुलिस रिपोर्ट अनुसार, डक्टर रिपोर्ट अनुसार हार्ट एट्याक भएर मृत्यु भएको भन्ने हामीलाई जानकारी छ। यो 11,60,000 यसको चाहिँ कोरियनको चाहिँ यसको भाडा लागेको छ लगभग। यसमा 3 लाख तपाईँको चाहिँ कोरियन साउले बेहोरेको छ। 3,60,000 चाहिँ दूतावासले बेहोरेको छ। चान्सुङ 15 लाख खर्च यसको चाहिँ अनुमानित खर्च। एउटा सब कोरियाबाट नेपाल ल्याइपुग्दा 15 लाख चान्सुङ खर्च भयो।
ओहो यो त निकै गम्भीर कुरो रहेछ। त्यसपछि तपाईँ आफै पनि कोरियामा लामो समय बसेर आउनु भएको मानिस होइन, उहाँको शवको विषयमा अरू के जानकारी छ? यो शङ्कास्पद अरू केही हामीले शङ्का गर्नुपर्ने ठाउँ, त्यो परिवारमा त्यो शङ्का गर्नुपर्ने ठाउँ आधार त्यो छन् कि छैन? त्यस्तो शङ्कास्पद कुरा छैन। उहाँसँगै सुनेको साथी पनि यहाँ आउनुभएको छ। भोलि उहाँ चाहिँ उहाँको श्रद्धाञ्जली सभामा उहाँ आफै उपस्थित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि शङ्का गर्ने कुनै पनि ठाउँ छैन। अब हामी विगतमा आएको यो हाम्रो एउटा आफ्नै लासा जस्तो हामीलाई अत्यन्तै हृदय विदारक स्थिति छ। हामी दुःखका साथ भन्छौँ दक्षिण कोरियामा भएका साथीहरू करिब 600 जना जति साथीहरूले यो लासलाई नेपाल पुर्याउनको लागि आर्थिक सहयोग गरिदिनु। तपाईँहरूले चन्दा उठाएर लास नेपाल ल्याउनु भयो है? 600 देखि 700 जनासम्म हामीहरूको साथीहरू चाहिँ सहयोग गरेर यहाँ पुर्याइदिनु भएको छ। सायद हामी नेपालबाट 15 लाख रुपियाँ बराबरको जोड गर्न सक्दैन थियौँ भने लाख हुनसक्छ, हाम्रो लास नहुन पनि सक्थ्यो। तर त्यसरी यो लास नेपालमा ल्याइ पुर्याउनको लागि हेमराज थापा लगायतका अभियन्ताहरूको भूमिका कस्तो पाउनु, उहाँहरूसँग कसरी जोडिनु भयो तपाईँहरू? मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै साथीहरूको सहयोग पाएर नै यो आज चाहिँ हामीहरूले चाहिँ घरबाट बिहोर्न नपर्ने गरी साथीहरूले चाहिँ सबै खर्च बिहोर दिनुभएको छ। यसका लागि म साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो शोकको घडीमा योभन्दा धेरै शब्दहरू हामीसँग छैनन्। हामी परिवारको सदस्य गुमाएका छौँ। हजुर, त्यस कारणले हस् हामी पनि उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्छौँ। हस् हामी हेमराजी थोरै संक्षिप्तमा प्रतिक्रिया लिन्छौँ तपाईँसँग। विशेष त नेपालमा युवाहरू रोजगारीको अभावको कारणले गर्दा वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता छ। त्यो बाध्यताको बिचमा यसरी युवाहरूको शव बाकसमा आउँछन्। यो स्थितिको अन्त्य तपाईँहरूले धेरै लामो समयदेखि बोल्दै आइराख्नु भएको छ, अन्त्य हुने सम्भावना सङ्केतहरू केही मिलिराखेको छैन। आजको यो भावपूर्ण एउटा अवस्था छ होइन। उहाँको शव नेपाल ल्याउनुको लागि तपाईँहरूले के भूमिका निर्वाह गर्नुभयो? मैले त पहिलोचोटि थाहा पाएँ 15 लाख रुपियाँ भाडा लाग्दो रहेछ भन्ने कुरा पनि। अब किरणजी हुनुहुन्छ, जलाजीहरू पनि हुनुहुन्छ, अर्को जस्तो यहाँ हाम्रो मिन्दा छोके हुनुहुन्छ, मुना श्रेष्ठ पनि यहाँ आउनुभएको छ होइन। हजुर, हाम्रो किरण बिसी भन्ने हाम्रो एकजना साथी हुनुहुन्छ, जोसँग हाम्रो पछिल्लो समयदेखि कम्युनिकेसन कुराकानी भइरहेको थियो। त्यसकोमा यो ल्याउनका लागि आर्थिक अभाव लगायतका कयौँ कुराहरू भयो भनेपछि एउटा अनौपचारिक मुभमेन्ट यसरी चाल्न सकिन्छ भनेर उहाँहरूसँग हामीले छलफल गरेका थियौँ। नेपाल सरकारको स्वास्थ्य राज्य मन्त्री पनि तपाईँले यहाँ देख्नुभयो। स्वास्थ्य राज्य मन्त्रीहरू आफै चाहिँ लास बुझ्न आउनुहुन्छ। यो निकै दर्दनाक कुरा हो, यो निकै दुःखको कुरा हो। र करिब कोरिया लगायतको संसारको धेरै ठाउँमा बस्ने 600 जनाभन्दा बढी नेपाली युथहरूले चाहिँ यो लास नेपाल ल्याउनका लागि चाहिने आर्थिक सहयोग गर्नुभएको छ होइन। हामी निकै दुःखी छौँ, भावुक छौँ। हाम्रो उमेरको अविवाहित एकजना युवाको लास सुतेकै अवस्थामा होइन, कोरियामा चाहिँ सुतेकै अवस्थामा उहाँको देवासन भयो, उहाँको मृत्यु भयो र राज्यको कुनै त्यस्तो आधिकारिक निकाय छैन, राज्यको संरचना छैन। कसरी रोक्ने भन्ने कुरा केही पनि आधारहरू प्रष्ट देखिँदैन। कसरी युवाहरूलाई विदेश पलायनबाट रोक्न सकिन्छ अथवा नेपालमा रोजगारीका अपर्च्युनिटीहरू सिर्जना गर्न सकिन्छ भन्ने कुरा स्पष्ट मापदण्ड धारणा केही पनि बनाएको छैन होइन। आज मात्रै 11वटा लास, यो सहित 11वटा लासहरू त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ कफिनमा भित्रिएका छन्। कयौँ युवाहरू यो त्यही टर्मिनल हो जुन टर्मिनलबाट अहिले लाखौँ हजारौँ सयौँ युवाहरू चाहिँ लाइन लागेको तपाईँले देख्नुभयो, जो अन्तर्राष्ट्रिय क्षेत्रमा वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ। उहाँहरूले कमाएको पैसा जुन छ त्यो पैसा बाँचुन्जेल त पैसा पठाउँछन्, लास पनि नेपालको मान्छेले किन्नुपर्ने अवस्था आएको छ कि हाम्रो लास फिर्ता देऊ, हाम्रो लास हामी पाऊँ, हाम्रो सब हामी पाऊँ भन्नु पर्दाखेरि 12 लाख 15 लाख रुपियाँ तिर्नु परेको छ। बाँच्दासम्म बाँचुन्जेल त पैसा पठाउँछन्, त्यो पैसा नेपाल पठाइसकेपछि त्योबाट पठाएको रेमिटेन्सबाट सरकारले आफ्नो भनौँ न सरकार चलाउँछ, भ्रष्टाचार गर्छन्, करप्सन गर्छन् र बाँचिसकेपछि लासमाथि पनि करप्सन तपाईँको चाहिँ के हुन्छ भने लासको पनि पैसा तिर्नुपर्ने अवस्था लागेको छ। करिब 12 लाख रुपियाँ तिरिएको छ नेपाल आउँदासम्म। यहाँ त आएर मन्त्रीले सजिलै भनेर जानुभयो कि हामीले एकदम प्रोसेस गऱ्यौँ, तर त्यो पछाडिका रोदनहरू, त्यो पछाडिको आँसु, त्यो पछाडिको चित्कार, त्यो पछाडिको पीडा देख्ने कोही पनि छैन। हाम्रो पुस्ताका युवाहरू, हाम्रो दौतरीहरू, हाम्रो साथीभाइहरू, हामी भनौँ उही भनौँ, हामीले कहिलेसम्म मरिराख्नुपर्ने, कहिलेसम्म अर्काको देशमा चाहिँ जीवन त्याग गर्नुपर्ने, यो श्रृङ्खलाको अन्त्य कहिले हुन्छ यो प्रश्नको जवाब दिने कोही पनि छैन। आउने श्रद्धाञ्जली व्यक्त गर्ने, लास बुझ्ने जाने हामीले गरेकै छैनौँ भन्ने जस्ता कयौँ गैरजिम्मेवारी अभिव्यक्तिहरू दिनुलाई चाहिँ यसलाई चाहिँ लिगली अथवा चाहिँ सरकार हुनुको आवासको रूपमा चाहिँ हामी कम्तीमा एक्सेप्ट गर्न सक्दैनौँ। यो अब हाम्रो तर्फबाट गहिरो शोक छ, श्रद्धाञ्जली छ, तर कुरा के हो भने उहाँहरू धेरै बोल्न सक्ने पक्षमा पनि हुनुहुन्न भनौँ न होइन। किरण बिसी
आफै यहाँ प्रत्यक्ष रूपमा आउनुभएको छ, जो मेरो परम मित्र पनि हुनुहुन्छ। लामो समयदेखि म उहाँसँग कम्युनिकेसनमा छु र यो निकै दुःखदायी कुरा हो। यो हामी हेर्न सक्दैनौँ नोमर होइन। कहिले हाम्रा आँखाले कहिलेसम्म हेर्ने, कहिले हामीले एयरपोर्टमा लास बुझ्न आउने होइन, कहिलेसम्म सब कफिनहरू चाहिँ बुझ्न आउने त भन्दाखेरि यसको उत्तर दिन सक्ने सामर्थ्य न आज केपी ओलीमा छ, न कुनै अरू मन्त्रीहरूमा छ, कसैमा पनि छैन। यो उसको उत्तर कसले दिन्छ त? कहिले यो चेन कहिले तोडिन्छ, कहिले अन्त्य हुन्छ भन्दाखेरि कुनै पनि कुरा चाहिँ यो चाहिँ अन्त्य हुने चाहिँ देखिन्न। म ज्वालाजीसँग एउटा प्रश्न गर्न चाहन्छु। ज्वालाजी, मन्त्रीजीसँग जुन यो अहिलेको वातावरण थियो, वातावरणमा धेरै कुरा गर्न मैले उपयुक्त ठानिनँ होइन। यद्यपि उहाँका कुराहरू कार्यान्वयन भइदिने हो भने त तपाईँहरू बोल्नै पर्दैन थियो। उहाँहरू बोल्नुहुन्छ, गर्दैछौँ भन्नुहुन्छ, गर्दै गर्नुहुन्न। युवाको हालत यस्तै भइरहेको छ। मन्त्रीको यस्ता प्रतिबद्धतामा हामी अब विश्वास गर्नुपर्ने, विश्वास पलाउनु पर्ने त्यस्तो स्थिति तपाईँलाई लाग्यो कि लागेन? सर्वप्रथम त यस दुःखद घडीमा त्यति धेरै बोल्नु मन लागिरहेको छैन। यसभन्दा अगाडि म जति पनि खुलेर बोल्थेँ नि, आज एकदमै म धेरै भावनात्मक पनि भइरहेको छु। किनभने त्यो बाकसमा जुन युवा बन्द थियो, त्यो बन्द युवाभित्र उसको पछाडि बुढाबुढी भएका बुवा आमा हुनुहुन्थ्यो, उसको परिवार थियो, उहाँको बिहे भएको थिएन, उहाँका साना साना कलिला बहिनीहरू यहाँ रोइराख्नु भएको छ। एउटा सपना ढलेको छ, एउटा परिवारको धरोहर खम्बा ढलेको छ। तर ठिक्कै अगाडि नेपाल सरकारको राज्य मन्त्रीले कस्तो गैर जिम्मेवार अभिव्यक्ति दिनुभयो भने म उहाँको अभिव्यक्ति सुनिरहेको थिएँ। उहाँले भन्नुभयो एउटा बच्चा जन्माउन त 9 महिनासम्म लाग्छ भने हामीलाई व्यवस्थापन गर्न समय लाग्छ भन्नुभयो। देशमा गणतन्त्र आएको कति वर्ष भयो? के को लागि उहाँले गणतन्त्र ल्याउनु भएको? जनताका छोराहरू यही देशमा युवाहरू रोजगार हुन्, उनीहरूलाई रोजगारका अवसरहरू सृजना गर्नुपर्छ, यही देशमा बाँच्न सक्ने वातावरण सृजना गर्नुपर्छ। अब हामी पहल गर्छौँ भन्नु भएन। त्यो भन्नुको सट्टा उहाँले के भन्नुभयो भने भोलि आउने लासहरू चाहिँ हामी व्यवस्थापन गर्छौँ भनेर भन्नुभयो। राज्य मन्त्री कहाँ जानुभयो? उहाँलाई यहाँ अगाडि ल्याएर त्यो प्रश्न म सोध्न चाहन्छु कि भोलि आउने लासलाई व्यवस्थापन गर्छु भन्नुको मतलब के हो? उहाँले कसरी युवाहरू विदेश पलायन हुन्छन्, कसरी उहाँहरूको त्यहाँ विदेशमा मृत्यु हुन्छ? सास त यो देशमा राम्रोसँग फेर्न पाएनन्, लास पनि यो देशमा उनीहरू मर्न पाएनन्, उनीहरूको लास पनि यही देशमा सद्गत गर्न पनि आज हामीले 12 लाख रुपियाँ जनताका छोराहरू जो विदेशमै दुःख सङ्घर्ष गर्न गएका छन् उनीहरूबाट चन्दा उठाएर हामीले नेपाल ल्याउनु पनि हामीले नेपाल सरकारका खुट्टा ढोग्नुपर्ने। अनि नेपाल सरकारका पूर्व प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराईहरू आजभन्दा केही समय अगाडि यही एयरपोर्टमा लास बुझ्न आउनु भएको थियो। सरकारका मान्छेहरू जो सत्ता चलाइरहेका छन्, जो बालुवाटा र सिंह दरबारमा बसेर जनतालाई सुखी नेपाल र समृद्ध नेपालीको सपना बाँडिरहेका छन्, जुन तपाईँ हाम्रा इच्छाहरूमाथि उनीहरूले खुलिआम प्रहार गरिरहेका छन् र हामीलाई इमोसनल ब्ल्याकमेल गरेर तपाईँ हाम्रै दाजुभाइले विदेशमा मरिमरि कमाएको रेमिटेन्स खाएर उनीहरू मोटाएका छन्। तिनै चिल्ला नेताहरू आज यहाँ एयरपोर्टमा बडीगार्ड सहित आएर युवाहरूको लास बुझ्छन् भनेपछि यो देशको कति दर्दनाक अवस्था हो। यस्तो यो सरकारमा बसेका मान्छेहरूले जबसम्म युवाहरूलाई यही देशभित्र स्वरोजगार बनाउन सक्दैनन् तबसम्म युवाहरू विदेश जाने क्रम भइ नै रहन्छ, त्यहाँ भवितव्य परिरहन्छ, युवाहरू मरिरहन्छन् र यसरी नै चन्दा उठाएर यहाँ एयरपोर्टमा रुँदै आउने स्थिति छ। र यसको अन्त्यको लागि चाहिँ सरकारका मान्छेहरूले पहल गर्नु पर्यो। मैले पटक भनेको छु, यो देशको नेता कुनै बिरामी भएर विदेश गयो भने त्यो नेपालमा फर्किँदा यहाँ एयरपोर्टमा प्लेनको तल ल्याडर मुनि रातो कार्पेट बिछिन्छ, तर जब युवाको लास रातो बाकसमा आउँछ यही देशका पूर्व प्रधानमन्त्री जस्ता मान्छेहरू युवाको लास बुझ्न आउँछन्। सबैभन्दा खतरनाक, सबैभन्दा भ्रष्ट तस्करहरू ती माफियाहरू जसले गर्दा आज युवाहरू यसरी मर्न बाध्य भएका छन्। र म सरकारलाई यो पनि भन्न चाहन्छु कि अझै पनि हामीले दुबईमा 2 जना युवाहरू जो अलपत्र परेका छन्, एक महिना अगाडि उहाँहरूको मृत्यु भएको छ। सरकारले केही गरेको छैन, राजदूतावासलाई यिनीहरू सक्रिय बनाउँदैनन्। हाम्रा सरकारका परराष्ट्र मन्त्री, हाम्रा सरकारका चाहिँ वैदेशिक रोजगार विभाग प्रमुखहरू अनि गौरीशङ्कर चौधरीहरू के हेरेर बसेका छन्? युवा विदेशमा मरेका छन्, त्यो मरेको युवालाई कसरी नेपालमा व्यवस्थापन गर्न सक्नुपर्छ भन्ने मिनिमम उनीहरूलाई नलेज पनि छैन क्या। त्यहाँ रहेका भ्रष्ट एनआरएनएहरू, त्यहाँ रहेका राजदूतावासहरू सबका सब गैर जिम्मेवारी छन् र यसलाई जिम्मेवार बनाउन नेपाल सरकारले चाहिँ धेरै राम्रो भूमिका खेलोस् भन्न पनि चाहन्छु। र आइन्दा फेरि पनि हामीहरू यसरी एयरपोर्टमा आएर हामी जस्तै उमेरको, हामी जस्तै सपना र चाहना बोकेको युवालाई यसरी बाकसमा बन्द भएको हेर्नु नपरोस् पनि भन्न चाहन्छु। हस् त ज्वालाजी, यति बेला मन दुखेको छ, आँखा रसाएको छ र पनि हामी युवाहरू आगो उखल्न बाध्य भएका छौँ। नेपालको अहिलेको जे परिस्थिति छ यही परिस्थितिको उपज हो यो स्थितिमा धेरै कुरा गरिराख्नु उपयुक्त ठान्दैनौँ हामी। संक्षिप्तमा तपाईँले जुन कुरा राख्नु भएको छ एकदम महत्त्वपूर्ण कुराकानी राख्नु भएको छ। हजुर, सबैजना छन्, मान्छे विदेशमा काम गर्न गयो, सरकारले एउटा सम्झौता गरेको हुन्छ होइन। कम्पनी दुर्घटना भएर मृत्यु हुँदा साहुले बेहोर्ने सम्झौता गरेको सरकारले, कम्पनी बाहिर मृत्यु हुँदा सरकारले बेहोर्ने
भनेर मजदुरलाई किन सुरक्षित नगरेको जस्ता कुराहरू छन् हैन। अब तपाईँको एउटा यहाँ पत्र छ, यो पत्र फोकस जुमिङ गर्यो भने तपाईँहरू देख्न सक्नुहुन्छ हैन। यो पत्र जब उहाँको मृत्यु भएपछि नेपालमा पत्र पठाइयो र यहाँ करिब तपाईँको चाहिने 36 लाख त्यो कोरियन रुपैयाँ डिमान्ड गरियो, माग गरियो हैन। अनि एउटा मान्छे त्यो देशमा सेवा गर्छ, त्यो देशमा काम गर्छ, नेपाल सरकारले श्रम सम्झौता गरेर विदेशमा पठाउँछ। विदेशमा पठाइसकेपछि जब मान्छेको मृत्यु हुन्छ त्यो त कम्पनीसँग एउटा एग्रिमेन्ट गरेको हुन्छ नि सरकारले, र त्यो मान्छेको लास नेपाल ल्याउनका लागि पनि यहाँ 12 देखि 12 लाख रुपियाँ करिब तिर्नु पर्यो हैन। प्रष्ट रूपमा यो पत्रमै भनिएको छ हैन। 36 लाख रुपैयाँ चाहिँ त्यो कोरियन पैसा चाहिँ डिमान्ड गरिएको छ। र यो कुरा चाहिँ सरकारले ध्यान दिन आवश्यक छ कि त नेपाली युवालाई विदेश जान रोक्नु पर्यो, होइन भने ऊ बाँचुन्जेल पैसा पठाउने, बाँचुन्जेल त्यहाँबाट पैसा पठाएको रेमिटेन्स लिनेहरूले मोजमस्ती गर्ने, मरेपछि फेरि चाहिँ त्यो लास नेपाल ल्याउनका लागि पनि थप पीडित परिवारले चाहिँ पैसा तिर्नुपर्ने जुन बाध्यता छ, यो बाध्यकारी नियम कहिलेसम्म, यो प्रश्नको उत्तर सरकारले दिन आवश्यक छ। नेपाल सरकारले जति पनि यहाँबाट राजदूतहरू नियुक्त गर्नुभएको छ नि, जस्तो दुबईमा राजदूत हुनुहुन्छ, राजदूतको न त फोन गर्दा उठ्छ न त उहाँले जनतालाई रेस्पोन्स गर्नुहुन्छ क्या। नेपाल सरकारको तलब भत्ता खाएर त्यो देशमा राजदूतको कल्की लगाएर गर्न खोजेको चाहिँ के हो? राजदूतले गर्न सक्दैन भने त्यो पदमा किन बसिरहेको? एनआरएनए जस्ता दलाल सङ्गठनहरू, तस्करहरू, माफियाहरू, विभिन्न संस्थाका दोकानहरू खोलेर यिनीहरूले गर्न खोजेको के हो? एनआरएनए र राजदूतावासलाई पनि नेपाल सरकारले अलिकति कान निमोठोस् भन्न पनि म चाहन्छु।